नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम माउन्टेन विशेषमा। सदाजै कुनै एक विषयवस्तु र विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वको साथमा हामी उपस्थित भइसकेका छौं। केही समयतादेखि निरन्तर संविधान सभाको प्रारम्भिक मस्यौदामा केन्द्रित छौं। संविधानको प्रारम्भिक मस्यौदा जनतामा आज पुगिसकेपछि जनताले आम सर्वसाधारणले प्रारम्भिक मस्यौदामा आफ्ना टीका टिप्पणी, आफ्ना राय, सल्लाह, सुझाव व्यक्त गरिसकेका छन्। यसबीचमा संविधान सभाको प्रारम्भिक मस्यौदामा भएका कतिपय मुद्दाहरूमा कतिले चित्त बुझाएका छैनन्, कति असन्तुष्टिका आवाजहरू आइरहेका छन् र यसबीचमा संविधान सभाभित्रै भने प्रारम्भिक मस्यौदाका अरू बाँकी प्रक्रियाहरू जारी रहनेछ र ती प्रक्रिया मार्फत जति पनि असन्तुष्टिहरू छन्, जति राय सल्लाह सुझाव जनताले दिएका छन्, सकभर ती सबैको सम्बोधन हुने हिसाबले दलहरूले एउटा पूर्ण संविधान बनाउने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। यही विषयमा केन्द्रित रहेर आजको कुराकानीलाई पनि जोड्नेछौ। त्यसको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीज्यू, उहाँलाई स्वागत गर्छौं। स्वागत छ यहाँलाई कार्यक्रममा। प्रारम्भिक मस्यौदाको यो जारी छलफलको बीचमा दलहरूले चाहिँ नि बारम्बार एक किसिमको प्रतिबद्धता व्यक्त गरिरहेका छन्। जति पनि असन्तुष्टिका कुराहरू छन् हामी ती सबैलाई सम्बोधन गर्छौ, उचित सम्बोधन गरेर मात्रै पूर्ण संविधान दिन्छौ भनिरहेछन्। कतिको सम्भव छ? धेरै कुराहरू अहिले जुन प्रारम्भिक मस्यौदा हामीले प्रस्तुत गरेका छौं, हुन त यो अत्यन्त लामो संघर्ष, वाद विवाद, प्रतिवाद, आरोह अवरोह पछि हामी कमसे कम एउटा मस्यौदा प्रस्तुत गर्ने क्षणमा जहाँ पुगेका छौं त्यो सकारात्मक हो र यसले संविधान निर्माणको प्रक्रियामा महत्वपूर्ण थालनी गरेको छ। तर त्यसको बावजुद पनि यहाँ धेरै त्रुटिहरू छन् र सार्वजनिक रूपबाट विभिन्न पक्ष समूहबाट आएको मात्रै होइन, यहीँभित्र आन्तरिक रूपबाट अध्ययन गर्दा हाम्रै निम्ति पनि यो प्रस्तावनादेखि खारेजीसम्मको अन्तिम दफासम्म जाँदा धेरै प्राविधिक ढंगका, भाषिक ढंगका र मौलिक रूपबाट राजनीतिका सहमतिका विषयवस्तुहरू पनि छन्। यसलाई साँगुर्याउँदै सबै पक्ष, अहिले आदिवासीका समस्या उठेका छन्, दलित, जनजाति, मधेस, महिला, उत्पीडित र अल्पसंख्यक समुदायको जो मागहरू अहिले प्रस्तुत भएका छन् तिनलाई सकेसम्म अधिकतम संयोजन गरेर नै संविधान निर्माण गर्नुपर्छ, किनभने संविधानको निर्माण समस्या समाधानको निम्ति गर्ने हो, समस्यालाई बल्याउनको निम्ति गर्ने होइन। त्यस कारण यसलाई सकेसम्म हामी त्यतातिर केन्द्रित हुनुपर्छ र भइ पनि रहेछौ। त्यसमा समस्याहरू पक्कै निकै समस्याका पोकाहरू छन्, ती सबैलाई एकैचोटि सम्बोधन गर्न सकिन्छ भन्ने कुरा पनि होइन, सबै त्यसलाई सम्बोधन गर्नुपर्छ। र संविधान भनेको कुनै पनि देशको संविधान यो वेद वाक्य अथवा चाहिँ ब्रह्म वाक्य भन्छौ हामी, यो तपाईँको गीता बाइबल या कुरान या पुराण या बुद्ध धर्मका अन्तिम उपदेशको ठेली होइन। यो समय सापेक्ष जनआकांक्षा अनुसार यो परिवर्तित हुँदै जान्छ, परिवर्तन पनि गर्नुपर्छ। अहिले प्रारम्भमा पनि यी सबैलाई कसरी संयोजन गरेर समुचित ढंगबाट अधिकतम सहभागिता र मागहरूलाई सम्बोधन गर्न सकिन्छ, त्यतातिर हामी सबै अत्यन्त चनाखो हुनुपर्छ र हामी सबै त्यतातिर लागेका पनि छौं। यहाँले यसो भनिरहँदा पछिल्लो यो दुई दिनकै मात्रै दलहरू बीचको छलफल, राजनीतिक घटनाक्रम, संविधान सभाभित्र चलेका, संसदभित्र चलेका वाद विवादलाई हेर्ने हो भने, पछिल्लो दुई दिनकोलाई हेर्ने हो भने चाहिँ यहाँनिर फेरि जुन किसिमको प्रतिबद्धता राजनीतिक दलहरूले जनाइरहेका छन् त्यसमा के आशंका यसले उब्जाएको छ? जस्तो एमालेको नेता केपी शर्मा ओलीले राष्ट्रपतिलाई आरोप लगाउनु भएको छ, उहाँले चाहिँ संविधान बन्नै नदिने एउटा चलखेल शुरू गर्नु भएको छ भन्ने जस्तो एउटा गम्भीर आरोप छ। त्यसै गरी नेपाली कांग्रेसले पनि त्यस किसिमकै आरोप एमालेलाई छ। यस किसिमले दुई दल बीच देखिएको आरोप प्रत्यारोप फेरि किसिमको यो अहिलेको बेला भने आरोप प्रत्यारोपको नितान्त व्यक्तिगत आरोप मात्र, आरोप प्रत्यारोपको खेल खेल्ने बेला होइन। कसैले कसैलाई गाली गरेर जिम्मेवारीबाट पन्छिन सकिँदैन। मूल कुरा चाहिँ के छ भनेदेखि,
अहिलेको जटिलतम समस्याहरूलाई एकातिर पन्छाएर अनि संविधान मात्रै निर्माण गर्छु भनेर त्यो निर्मित संविधान समस्या समाधान भन्दा द्वन्द सृजना गर्ने अर्को आधार नबनोस् भन्ने कुरामा हामी सतर्क हुनुपर्ने अहिलेको आवश्यकता पनि हो, हामी सबैको कर्तव्य पनि हो। किनभनेदेखि म त धेरै अगाडिदेखि भनिरहेको छु स्मृतिजी, यो हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउने काम नगरौं। अहिले नै बरु दुई दिन चार दिन ढिलो चाँडोले केही हुँदैन, किनभने हामीले विगत चार वर्षमा संविधान बनाउन सकेनौ, एक वर्ष हामीले जनताको बीचमा प्रतिबद्धता गरे हो त्यो वितरण बन्न सकेन। अहिले दुई दिन चार दिन ढिलो चाँडोको प्रश्न भन्दा पनि यी अहिले देखिएका समग्र समस्याहरू र अहिलेको प्रारम्भिक मस्यौदामा देखिएका धेरै त्यस्ता विषयवस्तु जो मस्यौदामा त आयो हामीले पनि स्वीकार गर्न नसक्ने खालका केही विषयवस्तु प्रस्तावना पनि छन्। यस्ता कुराहरूलाई उचित ढंगले सबैलाई संयोजन सहमति सिर्जना गरेर निर्माण गरौं, किनभने अहिले हामी जो संविधान निर्माण गर्दैछौ त्यो नेपाली कंग्रेसको घोषणा पत्रको दस्तावेज पनि होइन, एमालेको पनि होइन, माओवादी या मधेसवादी कसैको पनि होइन, यो त सबैको सहमति सम्झौताबाट केही दिने केही लिने केही छाड्ने र केही त्यसलाई चाहिँ प्रवेश गराउने गरेर भन्ने संविधान हो। त्यो चाहिँ हामी सबैले भनेका जे चाहेका अनुसार त संविधान हुँदै हुँदैन, तरै पनि त्यसको बावजुद पनि न्यूनतम कुराहरूमा सबैलाई स्वीकार्य एउटा बाटोहरू खोज्न सकिन्छ, खोज्नुपर्छ, र त्यही नै राजनीतिको सबभन्दा उपयुक्त नेतृत्वको क्षमता पनि हो। त्यस कारण अहिले राष्ट्रपतिजी एउटा संवैधानिक राष्ट्रपति हो, उहाँले जे भनिराख्नु भएको छ त्यो पनि संविधानकै परिधिभित्र बसेर भनिराख्नु भएको छ, त्यस कारणले त्यसलाई पनि अन्यथा दृष्टिकोणले हेर्नु उचित हुँदैन। र अरू त राजनीतिक हामी राजनीतिक दलहरूको बीचमा एउटाले अर्कोलाई कटाक्ष गर्ने भनेको कुरा चाहिँ नि त्यो साधारण हो, यो राजनीति भन्या नै फेरि लोकतान्त्रिक बहुलवादी राजनीतिक चरित्र वाद प्रतिवाद र संवादमै आधारित हुन्छ। विचारका विविधता, पार्टीहरूको बीचमा व्यक्तित्वको टकराव, आफ्ना आफ्ना दृष्टिकोण प्रस्तुतिका ढंग आफ्ना आफ्नै हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन भन्छु म। अब दलहरूले जुन सोह्रबुधे सहमतिमा हस्ताक्षर गरे, त्यो सोह्रबुधे सहमतिमा हस्ताक्षर गरेपछि चाहिँ आम सर्वसाधारणले ल अब चाहिँ केही जनताका एजेन्डा केही मुद्दाहरूलाई चाहिँ दलहरूले बुझेर यो सहमति गरेका छन् भन्ने किसिमको एउटा सकारात्मक सन्देश त्यसले दियो। अब अहिले यतिखेर जनताको राय सल्लाह सुझाव जुन किसिमले जुन जुन विषयवस्तुहरूमा आएको छ संविधानको मसौदामाथि, ती विषयगत छलफल चाहिँ दलहरूले कति शुरू गरेका छन्? अनि विषयगत छलफल शुरू भएकै छ र जनताबाट आएका अभिमतलाई उच्चतम प्राथमिकता साथ कसरी चाहिँ संविधानमा संशोधन गर्न सकिन्छ भन्ने कुरामा हामी सतर्क पनि छौं, गम्भीर पनि छौं। र लोकतन्त्र भनेकै जनमत हो, जनमतलाई तिरस्कार गर्न सकिँदैन, गर्नु हुँदैन, र त्यसलाई अब कति गर्न सकिन्छ त्यसमा चाहिँ के भने यो जनमत भन्नाले जनमत संग्रह त होइन, यो जनताको विचार हो। फेरि त्यो विचार पनि कसरी प्रस्तुति गरिरहेको छ भने एउटै विषय पाँचजनाले पाँच थरी भनिरहेछ, पाँचै थरी अभिमत भनेर आएको छ। त्यसमा जनताले खास गरेर विशेष प्राथमिकता साथ भनेको कुन हो र खालि पासिङ रेफरेन्सको रूपमा भनिएको मात्रै के हो, त्यसलाई पनि गइरहेको छ नि। हामीले चाहिँ नि त्यसलाई वर्गीकृत गर्ने भन्छौँ, त्यो गर्न सकेका छैनौँ। तैपनि साधारण जनताका अभिमत जो खुला रूपबाट आएका छन् र जो ठुलो अभिमतको रूपमा छ भनेर भनिएको छ, त्यसलाई हामीले सम्बोधन गर्नै पर्छ, गर्नेतिर नै प्रयत्नशील हुनुपर्छ। साउनकै पनि अब हामी लगभग आधा महिना त सकिसकेका छ, साउन मसान्त दलहरूले भनेका छन् भनिरहेकै कुरालाई आधा महिना कि आधा महिना भित्र चार दिन साउनको मसान्त समूहमा चाहिँ यी सम्पूर्ण कुराहरूको उचित सम्बोधन गरेर साउन मसान्तमा पूर्ण संविधान आउँछ त, त्यो अवस्था छ अहिले? मलाई नसोध्नुहोस्, किनभने हाम्रा नेतृत्वहरू एकदम ल्याउने ल्याउने भनेर लगाएका छन्, त्यो ल्याउने ल्याउने भनेर लागेका कुरा म पनि अत्यन्त खुसी छु आयो भने हुन्थ्यो भनेर, तर मेरो त पहिलो शब्दबाटै तपाईँ बुझ्नुहोस्, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम नगरौँ। दुई चार दिन दस दिन एक महिना ढिलोले तात्विक रूपबाट कुनै ठूलो असर पर्छ भने, जति पनि बुधाहरूमा अहिले विवाद देखिया छ नि, एकदमै धर्मनिरपेक्षता धर्म सम्बन्धी विवाद छ, संवेदनशील विषय हो, देशको नामाङ्कन सीमाङ्कन प्रदेश विभाजनकोमा अझै पनि विवाद छ, जनताले कार्यकारी प्रमुख खोजिरहेछन्,
यी सम्पूर्ण महत्वपूर्ण विषयहरूमा यति चाँडै यति कम समयमा चाहिँ हामीले टुङ्ग्याउँछौँ भनेर दरहरू राजनीतिक कठोर दृढता र प्रतिबद्धता भएर सहमति खोज्ने हो भने चाँडै पनि टुङ्ग्याउन सकिन्छ कतिपय कुरा. हेर्नुहोस् अब यो प्रत्यक्ष निर्वाचनको अभिमत जनताको अभिमत हो, मलाई पनि थाहा छ. मेरो जिल्ला मात्रै होइन, त्यस्ता दुई चार पाँच जिल्ला अन्त पनि म गएँ यो सिलसिलामा. तर के छ भने जनताको त्यो अभिमत प्रत्यक्ष गाउँ एकाइ समितिको अध्यक्षदेखि कार्यकारी प्रमुखसम्म प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने छ. अनि त्यो सँगसँगै अर्को के छ स्मृतिजी, तपाईँले पनि पढ्नुहोस्, यो निर्वाचित बाहेक अप्रत्यक्ष रूपबाट समानुपाती कुनै रहनुहुन्न भन्ने पनि छ. अहिले हामी त्यसमा दुइटैलाई संयोजन गर्न सक्छौँ, गरौँ, कुन हस्तक गर्न सक्छौँ एक. र दोस्रो कुरा चाहिँ के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी भने लोकतन्त्रको एउटा राम्रो नमुना हो. अमेरिकाको राष्ट्रपतीय पद्धति संसारकै एउटा नमुना राष्ट्रपतीय पद्धतिको रूपमा छ. संसारमा शक्ति पृथ्वीकरण र यो स्वतन्त्र न्यायपालिकाको सिद्धान्तको चाहिँ नि आधार नै अमेरिकन संविधानले दियो. तर हामीहरूको जस्तो देशमा जहाँ सकेसम्म समावेशी बनाउने चरित्र चाहिँ निर्माण गर्ने प्रक्रियामा हामी छौँ, त्यो एउटा राष्ट्रपति निर्वाचन गरेर कार्यक्रम प्रमुख हुँदाखेरि त्यो व्यक्ति समावेशी हुन सक्दैन. जति संसदीय व्यवस्था मार्फत कार्यकारीलाई नियन्त्रण गर्न सकिन्छ र संसद मार्फत साना साना दलहरूले पनि सरकारलाई नियन्त्रण गर्ने, अविश्वासको प्रस्ताव राख्ने, प्रस्तावित गर्न सक्ने, संसदमा आफ्ना कुरा भनेर प्रभावित गर्न सक्ने स्थिति हुन्छ, त्यो हुँदैन. त्यसैले संसदीय व्यवस्थालाई नै परिमार्जन गर्नु उपयुक्त हुन्छ भन्ने काङ्ग्रेसको दृष्टिकोण हो. त्यसलाई कसरी हटाउँछ नहोस्. अर्को दोस्रो कुरा चाहिँ के छ भने म आफै पनि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ अत्यन्त राम्रो हो भन्ने पक्षमा छु. तर के छ भन्दा नि हेर्नुहोस्, हाम्रो सिन्ने इतिहास नै निरङ्कुशताको विरुद्ध लड्दा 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 पीडिका पीडित थाकेर यो स्थितिमा आएका छौँ. अनि एकजना व्यक्तिमा सम्पूर्ण अधिकार सीमित हुँदा पावर करप्ट, एब्सोल्युट पावर करप्ट एब्सोल्युटली भन्छन्. एकजना व्यक्तिमा केन्द्रित अधिकार चाहिँ फेरि निरङ्कुशतात्र उन्मुख हुन्छ कि हाम्रो समाज, हाम्रा अवयव, संयन्त्र, सामाजिक संरचना र सामाजिक संस्कृतिहरू जति पश्चिम युरोप अथवा चाहिँ युरोपियन अथवा चाहिँ अमेरिकन कन्टिनेन्टको अहिले जुन संस्कृति छ त्यो त छैन. हामी कहाँ अहिले पनि अधिनायकवादी संस्कृति छ, घरको मुली अहिले पनि अधिनायकवादी हुन्छ, पार्टीको मुली जतिसुकै लोकतान्त्रिक भन्दा पनि अधिनायकवादी भइरहेको हुन्छ, हामी आफै भोगिरहेछौँ. त्यस कारण राष्ट्रको कार्यपालिका प्रमुख पनि त्यो स्थिति हुन नसकोस्, त्यो नियन्त्रित होस् भन्ने पनि अर्को हाम्रो दृष्टिकोण हो. त्यसमा पनि खुल्ला रूपले छलफल गर्न सकिन्छ. जस्तो तपाईँले दोस्रो भन्नुभयो धार्मिक, अत्यधिक बहुमत हिन्दू धर्मको पक्षमा आएको छ, म यसमा कुनै आपत्ति मान्दैन त्यसो भन्दाखेरि. तर त्यसको बावजुद पनि म के चाहन्छु भने यो धर्मनिरपेक्षता र सापेक्षताको झगडामा अहिले हामी नअल्मलियौँ. यो धर्म जातको विभाजनमा हामी सिङ्गै राष्ट्र एउटा चाहिँ नयाँ निर्माणको बाटोमा एक भएर यो विविधताको बीचमा एकता विभिन्नताको बीचमा अभिन्न भएर अघि बढ्नुपर्ने ढाँ यो धार्मिक सङ्घर्ष कलाको व्यू आमन्त्रण नगरौँ. निरपेक्षता र सापेक्षता भन्दा सबै धर्मलाई पूर्ण स्वतन्त्रता र सबै धर्महरूलाई राज्यले समान संरक्षण गर्ने कुरा लेखिँदाखेरि नै यो धेरै समाधानको बाटो शब्द अहिले धर्मनिरपेक्षता भनेर राखिएको छ. त्यसमा चाहिँ राज्य माग गरेर असन्तुष्टि जनाउनेहरूको लागि पनि र सबैको लागि सबैलाई सम्बोधन हुन सक्छ. किनभने पूर्ण धार्मिक स्वतन्त्र, कसैले कुनै धर्म ग्रहण गर्न सक्छ, धर्म नग्रहण गर्न सक्छ, आस्तिक हुनसक्छ, नास्तिक हुनसक्छ, त्यो सम्पूर्ण अधिकार एकातिर धार्मिक स्वतन्त्रताले हामी प्रत्याभूत गरौं. अर्कोतिर जहाँसम्म राज्यको कुरा हो, राज्यले सबै धर्मलाई समान रूपले संरक्षण गर्नेछ भनेपछि म त्यो कुनै पर्याप्त हो भन्न चाहन्छु मेरो दृष्टिकोणले चाहिँ है. त्यसमा त्यस किसिमका संयोजित विचारहरू निकाल्न सकिन्छ. अब अर्को अब संविधान निर्माण गर्दाखेरि हुन त मेरो पार्टी लगायतले चाहिँ नि रूपान्तरित संसदले आयोग गठन गर्ने भनेर 16 बजे सहमति भएको छ.
नेपालको संविधानको धारा 138 जसले बडो स्पष्ट रूपबाट भनेको छ सीमाङ्कन संविधान सभाले गर भनेर तदनुरूप सर्वोच्च अदालतले अन्तरिम आदेश दिइसकेको अवस्था छ यदि हामीले त्यो अन्तरिम आदेशलाई नै पुनरावलोकन गरेर चाहिँ खारेज गर्न सक्नु पर्यो वा त संविधानको धारा 138 नै हामीले संशोधन गर्न सक्नु पर्यो होइन भने त्यो दुइटै जस्ता तस्तै राखेर तपाईँ सीमाङ्कन विहीन संविधान निर्माण गर्ने घोषणा गर्ने कुरा एउटातिर संविधान विपरीत हुन्छ अर्कोतिर लोकतन्त्रको सबभन्दा ठुलो अध्यक्ष र संरक्षक संस्था भनेको स्वतन्त्र न्यायपालिका हो त्यसको अनादर हुन्छ अर्को ठुलो ठुलो जनमत पनि मधेस लगायत सम्पूर्ण जनमत सीमाङ्कन सहितकै आउनुपर्छ भनेर आइरहेछ भने म पनि सीमाङ्कन सहितकै संहिता हुनुपर्छ भन्ने पक्षमा मैले अहिले भने होइन सुरु दिन जुन दिन मस्यौदा आयो त्यो दिनदेखि भन्दै आएको छु मेरो पनि दृष्टिकोण त्यो सीमाङ्कन सहितकै संविधान निर्माण हुनुपर्छ जहाँसम्म नामाङ्कनको कुरा छ धेरै विवाद भइरहेको हुनाले सबैको सहमतिमा पहिलोचोटि निर्वाचित प्रदेश सभाले नै त्यसलाई नामाङ्कन गर्ने अधिकार लोकतान्त्रिक पनि हो उपयुक्त पनि हो स्थानीय प्रतिनिधित्व फैसला गर्ने त्यही हुन्छ यो विवाद हामीले गर्नुपर्ने आवश्यकता छैन तर यहाँसम्म सीमाङ्कन सहितको संविधान निर्माण गर्ने कुरा हो मेरो पनि मुख्य कुरा संहितामा अब सुरुवातमा कतिवटा प्रदेश राख्ने भन्नेमै यहाँहरूले वर्षौं बिताइदिनु भयो प्रदेशकै संख्याकै आधारमा चाहिँ विवाद त लम्बिँदा लम्बिँदा वर्षौंसम्म चाहिँ देशले संविधान पाउन सकेन त्यहीमाथि अब यो सीमाङ्कनको विवाद चाहिँ कतिको जटिल देखिन्छ सीमाङ्कनको विवाद अब आग्रह पूर्वाग्रह भन्दा सबै माथि उठ्नुपर्छ नेपाली जनताको चाहना उत्तर दक्षिणको हुनुपर्छ भन्ने पनि हो र मधेसमा ठूलो माग चाहिँ नै पूर्व पश्चिम हुनुपर्छ भन्ने पनि हो अब यो उत्तर दक्षिण र पूर्व पश्चिम त्यसको पनि संयोजन गर्नुपर्छ मैले देख्दाखेरि उत्तर दक्षिणका केही प्रदेश दुईटा के अरे पूर्व पश्चिम दुई या तीन पूर्व पश्चिम प्रदेश अब हामीले आठवटा भनि नै सक्यौं आठवटा वास्तवमा नेपालको वास्तविक परिस्थिति भौगोलिक मात्रै होइन आर्थिक र साधन स्रोतको विपन्न स्थितिले गर्दा आठवटा साह्रै बढ्दा भयो त्यही पनि सहमति भइसकेको छ भने यो अभ्यासलाई पनि अगाडि बढाउँ तर यो सबै पक्ष सबै ढङ्ग र जनमतलाई चाहिँ सन्तुलित ढङ्गले हामीले निर्णय गर्न सक्नुपर्छ र निर्णय दृढतापूर्वक गर्नुपर्छ त्यसमा हेर्नुहोस् निर्णय गरिसकेपछि वाद प्रतिवाद संवादका प्रक्रिया छ सीमाङ्कनलाई नै अहिले संविधानमा लेखेर सीमाङ्कन सहितको संहितालाई लिएर हामी संविधान निकाल्छौ भन्ने हो भने त यो सम्भावना एकदमै कम देख्छु मैले चाँडै संविधान आउने भन्ने दुई चार दिन ढिलो चाँडो म भन्न सक्दिनँ तर आउँछ दृढता भयो भने आठवटा संघको रेखा कोर्नको निम्ति व्यवहारिकौं खुला दिलले हेरेर भनौँ तराईका भावना पनि बुझौं पहाड़को भावना पनि बुझौं सबै पक्षलाई चाहिँ नि कमसे कम यति चाहिँ हुँदा सबै पक्ष सन्तुलित हुन्छ भन्ने त्यो अभ्यास समयले दिन्छ यहाँसँगको कुराकानीको क्रमलाई जारी राख्छौ दर्शक वृन्द हामीसँग यतिखेर हाम्रो स्टुडियोमा नेपाली काँग्रेसका नेता अर्जुन नरसिंह केसीजी हुनुहुन्छ उहाँसँगको कुराकानीको क्रम जारी रहनेछ पालो भएको छ विश्रामको स्वागत छ दर्शकवृन्द माउन्टेन विशेष हेरिरहनु भएको छ र आजको माउन्टेन विशेषमा हामीसँग हाम्रो स्टुडियोमा नेपाली काँग्रेसका नेता अर्जुन नरसिंह केसीजी हुनुहुन्छ हामी संविधानको प्रारम्भिक मस्यौदा र प्रारम्भिक मस्यौदामाथि आएका राय सल्लाह सुझाव समेटेर एउटा पूर्ण संविधान दिनु यतिखेर कतिको चुनौतीपूर्ण छ त यसमा केन्द्रित रहेर कुराकानी र प्रसंगलाई जोडिरहेका छौं विश्रामपछि पुनः स्वागत गर्छौं पुनः स्वागत छ यहाँलाई जस्तो यहाँले नै भनेकै जस्तो अहिलेको अवस्थामा सीमाङ्कनलाई छाडेर भन्दा पनि सीमाङ्कनलाई लिएरै टुङ्ग्याएरै संघीयताको एउटा ढाँचामा जाँदाखेरि संविधानमा त्यस किसिमको सुनिश्चितता दिँदाखेरि राम्रो हुन्छ भन्नुभएको छ र त्यस बाहेकका पनि अरू थुप्रै कुराहरू छन् जनताले मुख्य मुख्य कुरा राज्यको शासकीय स्वरूप धर्मनिरपेक्षता त्यस्तै गरी संघीयतामा चाहिँ बढी चासो देखाएका छन् त्यस बाहेक प्रारम्भिक मस्यौदाले छुटाएका अन्य सीमान्तकृत वर्गका आवाजहरू पनि छन् ती कुराहरूलाई कसरी सम्बोधन हुनुपर्छ भन्ने लाग्छ
मैले अघि नै पनि तपाईँलाई भने हेर्नुहोस् अब यो जहाँ जति आवाजहरू अहिले आएको छ त्यो आवाज जनस्तरबाट आउनु पनि स्वाभाविक हो किनभने अत्यन्त लामो इतिहासको कालखण्डलाई पार गर्दै हामी यहाँ आइपुग्यौँ र हरेक पक्षले आफ्नो मान सम्मान स्वाभिमान पहिचान समानताको खोजी गर्नु त्यो स्वाभाविक प्रक्रिया हो लोकतन्त्रको यत्रो ठुलो आन्दोलनपछि त्यसलाई अन्यथा पनि लिनुहुन्न तर त्यसको अर्थ जहाँ जहाँ यी कुराहरू जति ठाउँबाट आएको छ तिनीहरूलाई सबै संविधानसँग सम्बोधन गर्न सकिन्छ समावेश गर्न सकिन्छ भन्ने कुरा पनि होइन किनभने महाभारत भने महाभारतको ठेली त होइन यत्रो एकदम 18 पुराण लेखिने त्यो संविधान जहिले पनि संसारभरि अत्यन्त छोटो स्पष्ट व्यवर्थी नहुने र सरल भाषामा बुझिने हुनुपर्छ र सकेसम्म सर्टेस्ट कन्स्टिट्युसन इज द बेस्ट कन्स्टिट्युसन संसारभरिको सर्टेस्ट कन्स्टिट्युसन छोटो कन्स्टिट्युसन हेर्नुहुन्छ भने अमेरिकाको र प्रस्तावना पनि सबभन्दा छोटो हेर्नुहुन्छ भने अमेरिकाकै हो 52 शब्दमा छ भारतमा 85 शब्द छ जर्मनीमा 85 छ चीनमा 1100 भन्दा बढ्ता शब्दहरू छन् र शाब्दिक कुरा भन्दा पनि हामीले प्रस्तावनादेखि नै यसमा हेरेर जाने हो भने धेरै प्रस्तावनाभित्र संशोधन गर्नुपर्ने आवश्यकता छ प्रस्तावनामा इतिहासलाई गाली गरेर पुराना कुराहरूलाई चाहिँ नि लेखेर भन्दा प्रस्तावना भने भूतोन्मुखी होइन भविष्यमुखी हुनुपर्छ हाम्रो राष्ट्रिय बाटो दृढता प्रतिबद्धता कतातिर हो र कसरी यो संविधान बन्यो त्यति नै यसको निम्ति पर्याप्त हुन्छ हामीले पहिलाका चाहिँ नि इतिहास र सङ्घर्ष सबै उल्लेख गर्ने हो भने अमेरिकन प्रस्तावनामा के अरे ब्रिटिस उपनिवेश विरुद्ध सङ्घर्ष भएको थियो ब्रिटिस तर्फलाई गाली गरेर लेख्नु पर्थ्यो इन्डियाकै संविधानमा ब्रिटिस तर्फलाई गाली गरेर लेख्नु पर्थ्यो साउथ अफ्रिकामा त्यत्रो ठुलो जातिभेदको विरुद्ध लडाइँ भयो गोराहरूलाई चाहिँ भयाभरको गाली गरेर सुरु गर्नुपर्थ्यो त्यस्तो भएन साउथ अफ्रिकन संविधानको अत्यन्त छोटो अहिलेको यो प्रस्तावना अहिलेको मसौदा चाहिँ जति पनि कुराहरू नमिलेका देखिएका छन् ती चाहिँ त्रुटि भन्दा पनि संविधानविदहरूले एउटा विज्ञको समूहले प्राविधिक दृष्टिकोणले मिलाउन पर्ने पनि धेरै कुरा छन् मैले साउथ अफ्रिका भन्दै थिएँ साउथ अफ्रिकामा प्रस्तावनामा लामो लोकतन्त्र स्वाधीनता समानताका निम्ति भएका संघर्षमा सहायता प्राप्त गर्ने योगदान गर्नेहरूलाई स्मरण गर्दै भावी न्याय र स्वतन्त्रताको निम्ति अफ्रिकन जनताले यो संविधान बनाएको छ पुग्यो अब एउटा त प्रस्तावनामा नै अर्को प्रस्तावना सबभन्दा गम्भीर र आपत्तिपूर्ण चाहिँ के छ भने जनताको लोकतान्त्रिक प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक व्यवस्था मानव अधिकार सबलाई अवलम्बन गर्दै समाजवादको आधार तयार गर्छ समाजवाद भने समाजवाद भने के हो हेर्नु संसारभरि यदि समाजवादको अघितिर लोकतान्त्रिक अथवा बहुदलीय भनेर लेखिएन भने त्यो साम्यवाद हुन्छ तपाईँ पूर्व सोभियत युनियनको नाम हेर्नुहुन्छ भने सोसलिस्ट रिपब्लिक अफ सोभियत युनियन थियो अहिले पनि मित्र चाइनाको हेर्नुहुन्छ भने पिपुल्स रिपब्लिक अफ सोसलिस्ट भनेरै राखेको छ त्यस कारणले समाजवाद मात्रै राख्नुको अर्थ साम्यवाद हो र फेरि समाजवाद मात्रै त संसारमा हिटलरको जर्मन पिपुल्स पार्टी वा पिपुल्स वर्कर पार्टी पनि समाजवादी नै हो सोसलिस्ट नै थियो इडी अमिनदेखि संसारका धेरै तानासाहले आफूलाई समाजवादी भन्थे अब बर्माको मिलिट्री झुन्डाले पनि सोसलिस्ट रिभोल्युसनरी काउन्सिल भनेर एकचोटि नाम राख्यो त्यहाँ यो समाजवादको अस्पष्ट परिभाषा भन्दा त्यसलाई चाहिँ नि या त लोकतान्त्रिक समाजवाद भनेर लेखौँ या त लोकतन्त्र प्रति प्रतिबद्ध रहँदै समाजवाद उन्मुख भनेर लेखौँ या नभए समाजवादको आधार सिर्जना गर्ने उन्मुख हुने भन्दा नेपाली जनताको सर्वोत्तम हित गणतान्त्रिक मुलुकको संविधानमा हामीले यस किसिमको एउटा अनिर्णय कारणले यो संविधानको प्रस्तावनामा कुनै पनि राजनीतिक दलको दर्शन नराख्ने हो भने केही पनि नराखौँ एउटा त त्यहाँ गम्भीर रूपले सोच्नुपर्ने विषय छ मौलिक अधिकारमा पनि धेरै चिजहरू हामीले चाहिँ कति व्यावहारिक हुन सक्छ
सक्छन्, व्यावहारिक नभएर अधिकारको लिस्ट मात्रै थापेर केही अर्थ छैन. संसारमा म अहिले नाम त नलिउँ, जहाँ अधिकारै प्राप्त गरेका छन् त्यहाँ सबभन्दा फन्डामेन्टल राइटका लिस्टहरू बढ्दा देखिन्छन्. त्यसलाई पनि हामीले गम्भीर भएर सोच्नुपर्ने स्थिति छ. र फेरि मौलिक अधिकारमा उल्लेख भइसकेपछि त्यसलाई आवश्यकता अनुसार कानून बनाएर निषेध गर्न सकिन्छ भनेर, आवश्यकता अनुसार भने आवश्यकताको जजमेन्ट कसले गर्ने? सरकार आज छ त्यसैले गर्ने, कस्तो सरकार आउँछ त्यस्तै खालको हुने भयो. भोलि प्रजातन्त्रकै सम्बन्धमा भने आवश्यकता अनुसार कानून बनाएर निश्चित गर्ने हो भने धेरैवटा निषेध हुन सक्छ. त्यहाँ प्रेस निर्वाध हुनुपर्छ, प्रेस स्वतन्त्रतालाई कहीँ कुनै ढङ्गले कर्टेल गरिनु हुन्न. र निश्चित भने कहाँ गर्न सकिन्छ भने भौगोलिक अखण्डता, राष्ट्रिय एकता, नेपालको सार्वभौमिकता, नेपाली जनताको सर्वोच्चता, यस्ता कुराहरूमा निषेध गर्नुपर्छ. संसारभरि नै केही विषय छन् त्यसमा चाहिँ प्रतिबन्ध बन्धात्मक हुन सक्छ. होइन भने आवश्यकता अनुसार भन्नाले अस्पष्ट छन् जुनसुकै बेला धेरै कुराहरू त्यसमा चाहिँ स्पष्टता गर्नुपर्ने आवश्यकता छ. जस्तो गाउँ विकास समितिको वडा अध्यक्ष चाहिँ प्रत्यक्ष निर्वाचनमा छ, त्यो भारी रूपबाट जनमत त्यसको खिलाफमा देखिएको छ. त्यस्तै आन्तरिक रूपबाट बसेर छलफल गरेर सामूहिक रूपबाट सहमति साथै भन्छु म, त्यसलाई चाहिँ एउटा निष्कर्षको बिन्दुमा पुर्याउनु पर्ने धेरै भाषाहरू छन्। जस्तो त्यही पनि प्रोत्साहन र दुरुत्साहन शब्दमा कति फरक छ, त्यहाँ जहाँ प्रयोग भएको छ त्यही बेठिक छ. अर्को चाहिँ फेरि संविधानको धारा 31 मलाई लाग्छ यही धार्मिक स्वतन्त्रताको हकमा धर्मसँग अलग हुने स्वतन्त्रता भन्ने छ. अलग हुने स्वतन्त्रता भने त धर्म परिवर्तन गर्ने खुला छुटहरू, ठुल्ठुलो आमसभा गरेर धर्म परिवर्तन गर्न पनि छुट हुने व्याख्या हुन्छ. त्यसले अर्को अनावश्यक खालका द्वन्द्वहरू सिर्जना हुन सक्छन्. यस्ता भाषागत त्रुटि र लेखनमा देखिएका कमीहरू र धेरै ठाउँ दोहोरिएका छन्, त्यही ठाउँ मिलाउनु पर्ने आवश्यकता छ. अब यतिखेर जनतालाई मुख्य चासो भएको विषय चाहिँ के हो भने, जुन प्रारम्भिक मसौदा निस्किएको छ त्यो प्रारम्भिक मसौदालाई यहाँका केही विज्ञहरूले, केही विश्लेषकहरूले के भनिदिएर व्याख्या गरिदिनु भएको छ भने, यो एउटा सुनियोजित ढंगबाट, डिजाइनबाट र सीमित व्यक्तिहरूको मानसिकताबाट निस्किएको प्रारम्भिक मसौदा जस्तो बनाएको छ भनिदिनु भएको छ. अब यो त एउटा गम्भीर कुरा भयो. जस्तो केही भएका भाषिक त्रुटिहरू मात्रै भन्दा पनि, छुटेका केही शब्दावली मात्रै भन्दा पनि, पुरै एउटा डिजाइनमा झन् यो मसौदा निस्किया छ र केही व्यक्तिहरूको मानसिकताको उपज हो भनिदिनु भएको छ. होइन, हेर्नुहोस् अब यो मानसिकता उपज जस्तो भए पनि एउटा कुरा त भनौँ, संसारमा कुनै चिजको पनि इमेजिनेसन र उपज चाहिँ कहिले सीमित मान्छेको, कहिले व्यक्तिको मात्रै पनि हुनसक्छ. तर पनि समग्र रूपबाट राष्ट्रिय आवश्यकता र राष्ट्रिय परिवेशलाई संयोजन गरेर अगाडि बढ्न सकेका छैन, त्यो चिज हेर्नुपर्ने स्थिति हुन्छ. तर यसमा चाहिँ भाषागतदेखि मसौदामा धेरै त्रुटिहरू छन्। जुन किसिमको उत्साह यतिखेर एक हिसाबले आम सर्वसाधारणमा छ, नयाँ संविधान अब हामी पाउँदैछौँ भनेर, त्यस किसिमको उत्साहलाई चाहिँ यसरी विश्लेषणहरू आइरहँदाखेरि आम सर्वसाधारणमा चाहिँ नयाँ संविधान प्रति एक हिसाबको अविश्वास छैन? यस किसिमका विश्लेषणहरू र भनाइहरू जो आछन् त्यो स्वयं पनि संविधानलाई परिमार्जन गर्नुको निम्ति एउटा सशक्त दबाव तर्क अथवा चाहिँ त्यसलाई इनपुटको रूपमा, ज्ञानको रूपमा पनि हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ. त्यहाँ मान्छेहरूले आफ्ना आफ्ना ढङ्गले यसलाई चाहिँ व्याख्या विश्लेषण समीक्षा गर्ने आफ्नो अधिकार हो. तर संविधान सभाले संविधान सभाभित्र अझै यसलाई संविधान सभाका अब संवाद समिति त पनि बस्दै छ, त्यसपछि संविधान सभामा जान्छ, मसौदा समितिमा जान्छ, मसौदा समितिबाट फेरि संविधान सभामा जान्छ, संविधान सभाले त्यसलाई चाहिँ आवश्यकता अनुसार परिमार्जन संशोधन पनि प्रस्तुत गर्न सक्छ. यी सबै प्रक्रियाहरूमा हामीले गम्भीर भएर कहीँ पनि त्रुटि नहोस् भन्नेतिर अत्यन्त एकाग्र भएर लाग्नुपर्ने स्थिति छ. अब जुन जनताको राय सुझाव लिइसकेपछि एउटा समिति पनि बनाएको छ, प्रधानमन्त्री त्यही समय जगतमा उहाँसहितको एउटा 5 सदस्यीय समिति बनाएको छ जसले चाहिँ अन्तिम टुङ्गो लगाउँछ मसौदाको, त्यो समितिले चाहिँ काम गरिरहेछ कि छैन? समितिले अन्तिम टुङ्गो लाउने होइन, प्रधानमन्त्री सहितको समिति त गठन भएकै हो. यो संवाद समितिको एउटा उपसमिति हो.
त्यो त्यसले टुङ्गो लगाएको कुरा संवाद समितिमा आउँछ, संवाद समितिमा गम्भीर छलफल हुन्छ, असहमति भएको कुरा असहमति साथै पनि फेरि संविधान सभामा जाला अनि मसौदा समितिमा जान्छ, यो प्रक्रियागत रूपले जान्छ र यो त्यसै भने जहाँ असहमति हुन्छ त्यहाँ सहमति हुन्छ, त्यसमा प्रधानमन्त्री लगायतको पाँचजनाको टिम अन्तिम निर्णयकर्ता होइन, तर सहमति सृजना गर्ने चाहिँ अन्तिम सहमतिको निम्ति हरेक पार्टीको शीर्षस्थ नेतृत्वलाई नै त्यसमा संलग्न गरेपछि सहमति पूर्ण प्रस्तावहरू आउन सकोस् भन्ने दृष्टिकोणले संवाद समितिले नै पाँचजनाको उपसमिति गठन गरेका छन् र त्यसले त्यसले अब आज भोलिभित्र प्रस्तुत होला, आज त नहोला, अहिलेसम्म संवाद समितिको मिटिङको खबर आएको छैन, भोलि नै पनि भन्न सक्छ। अन्त्यमा जति पनि संविधान सभाको प्रस्तावना मस्यौदामा देखिएका मुद्दाहरू छन् त्यसको उचित सम्बोधन चाहिन्छ, आवश्यक छ भनेर यहाँले पनि भन्नुभएको छ र त्यो होला, हामी त्यस किसिमको आशा पनि गरौं, त्यस किसिमले चाहिँ नि सबैको कुरालाई सबै स्थान र समेट्न नसकिए तापनि अधिकतम मात्रामा सम्बोधन त्यसको हुन सकोस्। अन्त्यमा के भन्न चाहनुहुन्छ, जस्तो यो अहिलेको जारी अवस्था छ, यो अवस्थालाई हेरेर यहाँले आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ संविधान पूर्ण संविधान जनताले कहिलेसम्म पाउला? हेर्नुहोस् अहिले हामी चाहिँ अत्यन्त ठूलो चुनौती र अवसर दुइटै साथमा लिएर बसेका छौँ, संविधान जारी हुनै पर्छ, संविधान जारी गर्छौँ हामी, अब कहिले हुन्छ भनेर चाहिँ ज्योतिष जस्तो ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ, अब सम्पूर्ण हाम्रो नेतृत्व चाहिँ साउनमै शान्तभित्रै जारी हुन्छ भनिराख्नु भएको छ, अब हाम्रो नेतृत्वको त कहिलेकाहीँ रमाइलो पक्ष अलिकति भनिहालौँ, अब माघ पाँच गतेसम्म पनि आठ गते संविधान आउँछ भनेर भाषण गरेर थाक्नुहुन्न थियो उहाँहरू, र आज एकजना उप प्रधानमन्त्रीले त आठ गते दिवा के अरे यो बत्ती बाल्न दीपावली गर्न तयार हुनुहोस् भन्नु पाँच गते, मलाई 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 हाँबाट हाँसो उठ्यो, त्यसमा यस्तो अदूरदर्शी कुरा म गर्दिनँ, संविधान सकेसम्म चाँडो जारी गर्नुपर्छ, म यो वसान्तभित्रै होस्, तर हुने सम्भावना छ नि अत्यन्त अछिल्लो चाहिँ मैले चाहिँ देखाएको छु, किन भन्दा पनि त्यति सहिलो छैन, आज सम्बोधन हुनु हो, अब 19 गते गयो, 11 दिनभित्रै यो सम्पूर्ण प्रक्रियालाई तोडेर फास्ट ट्र्याकको नाममा सहमतिको नाममा त्यसको छलफल प्रक्रिया र लोकतान्त्रिक पद्धतिले जुन अवधारणा अनुरूप काम गर्नुपर्ने हो त्यो नगरिकन गर्नु चाहिँ सर्वथा अनुचित हुन्छ, किनभने लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन, विधानमा संविधानमा मात्रै लेखेर लोकतन्त्र हुँदैन, त्यो विधि व्यवहारमा प्रक्रियामा पनि लोकतन्त्र हुनुपर्छ, त्यसमा त्यो प्रक्रिया पुर्याउनुको निम्ति मैले चाहिँ समयको अत्यन्त ठूलो अभाव महसुस गरेको छु, त्यस कारणले आओस् नेतृत्व सबै कसिएर लगाएर आउँदैन भन्न म निराश हुन्न, तर गम्भीर कठिनाइ चाहिँ मैले देखाएको। हुन्छ, हस्, यहाँलाई यो महत्वपूर्ण विचार र समयको लागि धन्यवाद। हस्, मेरो पनि हार्दिक धन्यवाद। दर्शकवृन्द, हामीसँग यतिखेर हुनुहुन्थ्यो नेपाली काँग्रेसका नेता अर्जुन नरसिंह केसीज्यू, हामीसँग उहाँले प्रारम्भिक मस्यौदामा केन्द्रित रहेर कुराकानी गर्यौं, यससँगै माउन्टेन विशेषका बाँकी प्रसंग जारी रहनेछ, पालो भएको छ विश्रामको।